अत्यधिक हामीले पाक्यो गाइस फर्क्यौँ लास्टै गाह्रो भयो त्यो चाहिँ गाउँघरतिर देखेको थियो तलतिर जान्छु गाइस कस्तो दामी सिरी छ यस्तो छ एकदमै भोपाल तरिकाले गर्मी चाहिँ बेसरी गर्मी छ है यति गर्मी छ कि कुरै नगरौँ पुरा पसिनै पसिना कालो भइसक्यो है माइ गॉड यताबाट ऊ त भित्तामा पर्छ खतरा खतरा पर्छ रहेछ हो ल यहाँनिर यस्तो रहेछ गाइस यति धेरैजना आउनु हुँदो रहेछ घुम्नलाई ओ यहाँ चाहिँ के हो शीतल बस्ने ठाउँ हो कि के हो यो यहाँनिर चाहिँ ओहो यहाँनिर चाहिँ यस्तो रहेछ यो चाहिँ के हो यस्तो यहाँबाट पुरा पोल बारेर यस्तो बनाएर रहेछ यो हो देवी स्थल भाइ ये क्या चिज है लेके जाइए सब फ्री है ये थोड़ा पाक्नु चाहिए भाई समझ रहे हो आप समझ रहे हो हम लोग तो सब्जी तो नहीं खाता है लेकिन ऐसे बड़ा बड़ा होता है ना उसको ऐसे खाता है थोड़ा वो बाहर का छिलके अंदर का वो गुल्ला होता है लेकिन ये बनाना आता है तो सब्जी बहुत अच्छा है अरे कहना क्या चाहते हो हो गया रे ओ माय गॉड यतातिर ओहो यस्तो रहेछ गाइस ल बाबाले पुरा ऊ धुवाउँदो रहेछ अभी मजा आएगा ना भिडो गाम बाबरे बाबरे गर्मी बेसरी गर्मी गाइस एकजना मात्र आउँदा त न फोटो खिच्न पाउने न के गर्न पाउने गाइस गाह्रो रहेछ यस्तो छ हेर्नुहोस् पानी हुलुलुलुलुलु आइरहेछ यताबाट पनि गेट रहेछ क्या हो भाइ रास्ता त नहीँ होइन हो यत्रो अन्डर छिरानु परेका ओहो यहाँ चाहिँ यस्तो रहेछ मोबाइल खस्यो भने कसले लिन जाने अब बाबर बाबर पहिला पहिला मान्छेहरू धेरैजना फालेर होला अहिले त ठुल्ठुलो बनाएर रहेछ काठको ओहो यो खोप्सामा यति गर्मी छ भाइ यतातिर पनि चढौँ न त्यसरी गर्मी छ है यताबाट यस्तो नजारा यस्तो देख्दो रहेछ यस्तो देख्छ ऊ त्यहाँबाट चाहिँ पुरा त्यो बाफ निस्किएर धुवाँ जस्तो यस्तो भट निस्किँदो रहेछ पुरा प्रायः जस्तो बाहिरकोहरू मात्रै देखेँ ल इन्डियनहरू समझ रहे हो होइन इन्डियाबाट आउनेहरू नै होला फोटो खिच्ने घुम्ने यस्तो रमाइलो ठाउँ रहेछ यहाँनिर अहिले त यत्रो ठुल्ठुलो फलम हालेर चाहिँ कतिचोटि देखेको थिएँ यहाँबाट मान्छेहरू के अरे निकालिरहेको होइन बाप्परे यस्तो रहेछ भाइ आम्मामामामामामामा के नदेख्ने खोल्छ कति गहिरो होला यहाँ यही खाल्टोमा एकचोटि चाहिँ मान्छे हम्फालेर कि खसेर हो रिस्क्यु गरेको देखिरहेको थियो होइन लास्टै गर्मी छ गाइस यो देवेशको खाल्टोमा आएको त्यसरी गर्मी रहेछ म यहाँ एउटा कुरामा चाहिँ एकदमै कन्फ्युज थियो गाइस है अरे कहना क्या चाहते हो यहाँनिरबाट यसो घुम्दै आउँदाखेरि यताबाट चाहिँ पुरा यस्तो बाटो थियो नि त अनि यहाँबाट चाहिँ उता मन्दिर
होला के होला, उता उतासम्म पुग्ने होला सोचिरहेको थिएँ। यहाँ चाहिँ पुरा क्लोज रहेछ बाटो, उता जाने बाटो छैन रहेछ। छेउसम्म गएर हेरौँ ल। यहाँ यत्रो यत्रो फलामको ऊ डन्डाले यत्रो यत्रो बनाएको छ, उता जाने बाटो छैन, अब केही ऊ छैन। सो त्यसैले यहाँसम्म रहेछ अन्तिम। यस्तो रहेछ, अहिले त पुरा डरो बनाएर रहेछ जोस्। अब त यहाँबाट जान अलिक पोसिबल छैन, यताबाट छिरौँ न। छिर्दैन क्या हो? यस्तो रहेछ ल, यहाँबाट निस्किन नपाउने रहेछ। ल ठिक छ, देवीस्थल पनि घुमिसकेको अवस्था। अब यहाँ यति नै रहेछ, मैले त सोचेको थिएँ उता छेउसम्म जान पाउँछु भनेर सोचेको त होइन रहेछ। तर यहाँनिर यस्तो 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 बस्ने ठाउँहरू पनि रहेछ। जसरी घामले पाक्यो गाइस, फर्क्यौँ। लास्टै गाह्रो भयो, पुरा डढेर हैरान भइसक्यो। आम्मामाम, बिहान बेलुका घुम्न आउन चाहिँ ठिक रहेछ साथीहरू है। यो दिउँसो यो यस्तो चर्को घाममा नआएकै बेस्ट रहेछ ल। यति बेसरी गर्मी छ कि आम्मामामा, कुरा नगरौँ। यहाँनिर चाहिँ पुरा धेरै कुराको चिन्हहरू देखा रहेछ त। के छ भने यस्तो रहेछ ल, यो अनुसारको चिजहरू कोही नहोला कोही होला। ऊ त्यो हिमालहरू चाहिँ यिनीहरू चाहिँ रहेछ ल। कोही यो कहाँनिरको रहेछ, कोही एउटा चाहिँ ऊ उयो एउटा मात्र, यो बिचको योमा यो लिभिङ म्युजियम भन्ने त्यो मात्रै देखेछु, अरू त मैले देखेको छैन ल। यहाँ पनि अलिकति फरक डिफ्रेन्ट देखेको अवस्था। यति पाक्यो यार आम्मामा, अब फेरि यताबाट जानुपर्ने। एकचोटि उ त खाल्टोमा जाउँ। यहाँनिर एउटा अनौठो चिज के देख्यो भने नि गाइस, होइन यहाँबाट पुरा पोल पारेर यस्तो सिराएको रहेछ ल फलाम। यो खासै बलियो छैन, के टाँसे रहेछ यसो, यस्तो सानो छ पुरा। यसले पुरा यो धान्नलाई त पकाइ पनि होइन होला। यस्तो छ, यो कुनामा सितालो रहेछ। ए यहाँनिर यस्तो रहेछ नि, पुरा फुल चढाउने मन्दिर रहेछ। त्यो चाहिँ गाउँघरतिर देखेको थियो यस्तो फल्ने चिज, गाउँघरतिर चाहिँ त्यसरी फलेको देखेको थियो। यो पाकेपछि ठुल्ठुलो हुन्छ, त्यत्तिकै काँचै खाना मिल्दैन। यो इन्डियनहरूले त यो टिपेर यसलाई केलाएर तरकारी खाएको देखेको छ है। हामीले नेपालीले खासै खाँदैन होला सायद, नजानेर यहाँ नमिठो भएर थाहा छैन। यहाँनिर यस्तो छ, चिप्ल्यो भने बर्बाद हुन्छ, तर डरो बनाएको छ अहिले चाहिँ। ओ माई गड, घामको कस्तो खतरा देखिरह्यो भने यस्तो छ ल। अहिले चाहिँ पुरा खतरा खतरा ठुलो ठुलो फलामले बाढे रहेछ, यो बार बनाएको रहेछ। अहिले त धेरै सेप रहेछ, त्यसरी पुरा यो बाहिरको टुरिस्टहरू चाहिँ एकदम भिजिटमा त्यसरी आउने रहेछ। साथीहरू बेसरी घुम्यो है, लास्टै गर्मी भयो। यहाँ अलिकति घाम छेकिरहेछ, सितालो भएर चाहिँ यहाँ बसिरहेको छु यो देवीस्थलमा। अहिले 2 बजे होला सायद दिउँसोको। यस्तो गर्मीमा चाहिँ एकदमै नमजा, पोलेर हैरान, यहाँ पुरा ब्ल्याक कालो भइसक्यो होइन, डरेर। बिहान बेलुका चाहिँ यहाँ घुम्न एकदमै आनन्द हुन्थ्यो होला। सो अहिले दिउँसो चाहिँ बेसरी गर्मी रहेछ, त्यही पनि हाम्रो इन्डियाबाट आउने साथीहरू चाहिँ मजाले घुमिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ है। यहाँ फेरि दुई दुईजना टक्क लगाएर दुईजना आयो भने चाहिँ फोटो खिच्ने यताउता हुन्थ्यो, म त एक्लै आएको न फोटो खिच्ने न, यो सम्झिने पानी सम्किने मात्रै भयो गाइस। पछि आएर फोटो खिच्ने आश गरौँ। अब यहाँको ब्लग सक्यो गाइस है। उतापट्टि तल कता हो यो बाटोभन्दा पारी एउटा के भन्छ खोइ, त्यहाँनिर पनि एउटा गुफा जस्तो छ भन्छन्, त्यहाँ पनि जाने भन्ने सोच थियो, हेरौँ। ओ हेलो हेलो साथीहरू है,
हप्तेभित्र सबै घुमेर आइसक्यो है। एकदमै गर्मीले पुरा सायद अहिले 30-40 डिग्री होला, यति तातो छ कि। अब लगभग लगभग बाहिर निस्किसकेको छु। बेटा तुमसे ना हो पाएगा, हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा। अहिलेको लागि घाम देखिरहनु भएको छ, पुरा पसिना खल खल्दी झरिरहेछ। अब उता पारिपट्टि जान्छु। यहाँको ब्लग चाहिँ यति नै हो, अर्को ब्लगमा भेट्ने बाजा गर्दै अहिलेलाई बाबा।